नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकमा कोरोना महामारी व्याप्त हुँदा पनि राजनीतिक दलको ध्यान सत्तामा केन्द्रित। महामारीको असर बेच दलहरू सत्ताको खेलमा लाग्नुले जनमानसमा निराशा। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका उम्मेदवारी दर्ता। एमालेबाट रामबहादुर थापा, स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा र नेमिकिपाका कृष्ण बहादुर तामाङ बीच प्रतिस्पर्धा हुने। ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव देव बस्नेतलाई 5 लाख भरौटीमा छाट्न सर्वोच्चका आदेश। शुभकान्त ढकालको मुद्दामा भने दुई न्यायाधीशको राय बाझियो। कोरोना संक्रमितका लागि सरकारले डोर टु डोर सेवा दिने संचार मन्त्री पार्वत गुरुङको भनाई। महामारीको समयमा भय र त्रास नफैलाउन संचार गृहलाई आग्रह। कोरोनाको उपचारमा चर्को शुल्क असुलिरहेका निजी अस्पताललाई सरकारले कारवाही गर्ने। सरकारले तोकेभन्दा बढी मूल्य असुलिरहेका अस्पतालहरूको अनुगमन सुरु। कोरोना खोपका बारे अमेरिका र जर्मनी बीच मतभेद। खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायरामा नराख्ने पक्षमा अमेरिका तर जर्मनी भने विपक्षमा। र नजिकिँदै गएको टोकियो ओलम्पिक खेल रद्द गर्न जापानमा विरोध सुरु। 2 दिनमा 2 लाख हस्ताक्षर सङ्कलन। अब समाचार विस्तारमा। मुलुकमा कोरोना महामारीको असर परिरहँदा राजनीतिक दलहरूको ध्यान भने यति बेला सत्तामा केन्द्रित भएको छ। जनता आक्रान्त भएका समयमा समेत कसरी सरकार परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिने प्रवृत्तिले जनतामा निराशा देखिएको छ। अहिले महामारीको त्रास व्याप्त छ। महामारी सकिए लगतै आर्थिक रूपमा समेत मुलुक समस्यामा पर्नेछ। यस्तोमा भविष्यप्रति सचेत हुनुपर्ने दलहरू सत्ताको लुच्छाचुडीमा लाग्नाले पनि मुलुक थप समस्यामा पर्ने भन्दै आम जनमानसबाट चिन्ता व्यक्त भइरहेको छ। कहिलेकाहीँ राम्रो गर्न खोज्दा पनि काममा भाँजो हालिन्छ र परिवारमा सल्लाह नमिलेकै आधारमा मुलीले त्यत्तिकै हात बाँधेर बस्ने भन्ने पनि हुँदैन। यति बेला सत्तारूढ दल एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली यस्तै बिलकबन्दमा पर्नु भएको छ। दलभित्र सल्लाह मिलेन। नेताहरू बीच नै भागभण्डका विषयमा विवाद भयो। सबैलाई भाग पुर्याउन असमर्थ प्रधानमन्त्री अन्य कुरालाई व्यवस्था गर्दै अगाडि बढ्नुभयो। अहिले तिनै कदम प्रधानमन्त्रीका लागि बोझ बन्न पुगेका छन्। मुलुक कोरोना त्रासदीको भुमरीमा जाकिएकै बेला सरकार विरुद्ध चौतर्फी घेराबन्दी सुरु भएको छ। जनताको सुरक्षा र व्याधिका विरुद्धमा जुट्नुपर्ने सरकार यति बेला आफै धर्मरमा परेको छ। सरकारका विरुद्धमा विपक्षी त छँदै थिए, आफ्नैले पनि यति बेला घेराबन्दी गरिदिए। सबैतिरबाट घेराबन्दी गरी अप्ठ्यारोमा पारिएका प्रधानमन्त्री ओली यति बेला कोरोना त्रासदीको कहर र विपक्षीहरू समेतको राजनैतिक आक्रमणको दोहोरो पिसाइमा पर्नु भएको छ। जनता र मुलुक कोरोना महाव्याधिको चपेटामा परिरहेकै बेला सरकार विपक्षीको आक्रमणको केन्द्रमा फस्न पुगेको छ। मुलुकका राजनैतिक दलहरूको आँखा यति बेला सत्तामा केन्द्रित भएको छ। दलहरू सत्ताको दौडमा आफ्ना सारा जिम्मेवारी र दायित्वलाई कोखिलामा सिउरिएर एक अर्कोलाई छिर्के लगाउने दौडमा सामेल छन्। मुलुक सामान्य अवस्थामा भइदिएको भए त दलहरूको यो लुछाचुडी छम्बे नै हुने थियो होला। तर यति बेला मुलुकको अवस्था सहज छैन। दैनिक नागरिकहरूको अकाल मृत्यु भइरहेको छ। कोरोनाको दोस्रो लहरको शिकार बनेको मुलुक र उपचार नै नपाई मृत्यु स्वीकार्न बाध्य नागरिकका लासमाथि यति बेला सत्ताको चौकासा खेल्न जिम्मेवार दल र तिनका नेताहरू व्यस्त देखिएका छन्। झट्ट हेर्दा यस्तो लाग्दछ राजनैतिक दलहरू यति बेला मुलुकमा मृत्यु उत्सवको तयारीमा जुटेका हुन्। मुलुक व्याधिको शिकार भइरहँदा मुलुकका राजनैतिक दलहरूमा आफू मात्रै चोखो, अरू सबै बिटुलो भन्ने भ्रम समेत पलाएको देखिएको छ। सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री ओलीलाई इतिहासमै असफल प्रधानमन्त्री दावी गर्दै आफूलाई अब्बल साबित गर्न लागि परेकाहरूको शासनशैली मुलुकले नबेहोरेको पनि होइन। विगत 30 वर्षको शासनकै पनि मूल्याङ्कन गर्ने हो भने
आफ्ना प्रतिबद्धता र चुनावी एजेन्डालाई स्थापित गर्नमा यो सरकार कहीँ कतै चुकेको छैन। राष्ट्रिय प्राथमिकता प्राप्त योजनाहरू हुन् वा देशले आवश्यक ठानेका अन्य विकास निर्माणका योजना हुन् वा राष्ट्रिय अस्मिता रक्षाको सवाल होस्, वर्तमान सरकार ती सबैमा खरो नै उत्रिएको छ। यस्तोमा विगतमा समेत मुलुकको मुहार फेर्ने भन्दै सत्ताको बारदलीमा उक्लिएका र यति बेला सत्ताको विपक्षीमा रहेकाहरूको विगतसँग जनता अनभिज्ञ पक्कै पनि छैनन्। यस्तोमा वर्तमान सरकार विरुद्ध सुरु भएको घेराबन्दी र मुलुकले यति बेला बेहोर्न बाध्य हुनु परेको कोरोना त्रासदीका बीच सरकार दोहोरो पिसाईमा परेको छ। सत्ताको लालचमा अन्धो भएको प्रतिपक्षले सुरु गरेको राजनीतिक किचलो नै यति बेला शङ्काको घेरामा परेको छ। दलहरू लोकतन्त्रका नाममा यति बेला जे जस्तो खेलमा लागेका छन् त्यसलाई हेर्दा अस्पताल अक्सिजन र सामान्य सिटामोलसम्म नपाएर मृत्युलाई अङ्गाल्न पुगेका नागरिकबारे उनीहरूमा रत्तीभरि पनि जिम्मेवारी नरहेको प्रष्ट हुँदै गएको भान परेको छ। मुलुक सङ्कटमा छ, यस्तोमा सरकार गिराउने र बनाउने खेलमा नलागी सङ्कटको सामना कसरी गर्ने, यसलाई सामूहिक दायित्वका रूपमा बुझेर सहकार्यका लागि प्रधानमन्त्री ओलीले प्रस्ताव राखिरहँदा त्यसलाई अन्यथा अर्थमा जुन प्रकारले प्रचार गर्न खोजिएको छ त्यसले पनि मुलुकका दल र तिनका जिम्मेवार भनिएका नेताहरूमा सत्ताप्रतिको आसक्ति चर्कै रूपले बढेको अर्थमा बुझ्न सकिन्छ। अहिले जनता जीवन र मृत्युको त्रासमा सास फेरिरहेका छन्। कतिपयले स्वजन गुमाएको पीडा भोगिरहेका छन्। कतिको चुलो चौको बन्द हुने अवस्था छ। प्रत्येक दिन कसको मृत्युको समाचार आउने हो थाहा छैन, तर समवेदना र श्रद्धाञ्जली दिन समेत मानिसहरू असमर्थ छन्। मृत्युभन्दा मृत्युबोधको भय सर्वाधिक हुन्छ। यतिखेर मृत्युको होइन, मृत्युबोधको भयले जनजीवन आक्रान्त छ। यस्तो समयमा नागरिकहरूलाई जीवनका लागि आश्वस्त गराउन, राहत र उपचारको व्यवस्था मिलाउनमा सरकार आफ्ना सबै संयन्त्र मार्फत लागेकै छ। सङ्कटको यो घडीमा आफ्ना सारा द्वेष र आग्रह बिर्सिएर दलहरूबाट समेत सरकारको यो प्रयासमा सहयोगका हात बढाउनु अपेक्षित नै थियो, तर सरकारका तर्फबाट प्रधानमन्त्री आफैले सहकार्यका लागि बढाएका हातहरूलाई समेत स्वार्थ प्रेरित अर्थमा बुझ्न खोजिँदैछ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी दर्ता भएको छ। जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सत्तारूढ नेकपा एमालेबाट गृहमन्त्री रामबहादुर थापा, स्वतन्त्र उम्मेद्वार डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीबाट कृष्ण बहादुर तामाङले शुक्रबार उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रदेश निर्वाचन कार्यालय हेटौडामा रहेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन अधिकृतको कार्यालयमा उहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि गृहमन्त्री थापाले आफ्नो विजय सुनिश्चित भएको, अहिले यो प्रदेशको 9,564 मध्ये हाम्रो पार्टीको 5,130 मत छ। यस कारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। गृहमन्त्री थापा उम्मेदवारी दर्ता गराउन हेलिकप्टरबाट हेटौडा पुग्नु भएको थियो। नेकपा एमालेका नेता एवं बागमती प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष खिमलाल देवकोटाले आफू स्वतन्त्र उम्मेद्वार भएकाले काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एमालेको माधव नेपाल समर्थन रहेको दावी गर्नुभयो। सबै राजनीतिक दलहरूको होइन, विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमाले पनि होइन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ र मैले निरन्तर रूपमा प्रदेशको पक्षमा, स्थानीय तहको पक्षमा निरन्तर आवाज उठाएको छु। त्यसै गरी राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। देश र जनताको लागि के काम गर्नुपर्ने भन्ने कुरा, त्यो जुन हाम्रो उद्देश्यअनुसार हामी काम गर्छौँ। हात र हार र जितको कुरा भन्दा पनि हाम्रो पार्टीको निर्देशनअनुसार जाने हो। जित्यो भनेदेखि हामी जुन नियमअनुसार काम गर्छौँ त्यो निर्देशनअनुसार काम गर्ने कुरा हो र ठुलो र सानोको कुरा कानुनमा त्यो उल्लेख गरेको हुँदैन। कानुन सबैले बराबर अधिकार हुन्छ। उपनिर्वाचनमा बागमती प्रदेशका 110 प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 238 सहित 348 जनाले मतदान गर्नेछन्। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 रहेको छ।
वैशाख 27 नजिकिएसँगै राजनीतिक दलहरूको छलफल र बैठकको क्रम तीव्र भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षी दल र आफ्नै पार्टीभित्रको असन्तुष्ट पक्षसँग व्यस्त हुनुभएको छ भने विपक्षी दलहरू सरकार गठनको अङ्कगणित पुर्याउन हरसम्भव प्रयास गर्दैछन्। यस्तो अवस्थामा वर्तमान सरकारको भविष्य के हुन्छ अथवा नयाँ सरकार बन्छ या बन्दैन, बन्यो भने कसरी बन्छ भन्ने आम चासो रहेको छ। वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै राजनीतिक दलहरूले दौडधुप बढाएका छन्। प्रधानमन्त्रीले आफूलाई आवश्यक परेको खण्डमा विश्वासको मत लिन सक्ने संवैधानिक व्यवस्था छ। तर माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ अधिवेशन चलेको सामान्य अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्ने भए पनि वैशाख 27 गतेका लागि बोलाइएको बैठकको प्रक्रियामा नै प्रश्न उठाउनुहुन्छ। यस विषयमा अन्य राजनीतिक दलहरूसँग छलफल गरेर अगाडि बढ्ने उहाँले बताउनुभयो। तर वर्तमान प्रधानमन्त्रीलाई माओवादी केन्द्रले विश्वासको मत दिन नसक्ने उहाँले प्रश्न पार्नु भएको छ। नर्मल अवस्थामा निश्चय पनि चाहिँ बैठक चलिरहेको अवस्थामा विश्वासको मत लिने अधिकार त छ, तर अधिवेशन नचलेको बेलामा जसरी चाहिँ अधिवेशनको के अरे विश्वासको मतको जो परिकल्पना गरेर ल्याइएको छ त्यसको पछाडि यो सदनलाई समापन गर्ने, समाप्त गर्ने, विघटन गर्ने र यो संविधानलाई सिद्ध्याउने खालको कतै षड्यन्त्र त होइन भन्ने प्रकारको गम्भीर आशंकाहरू पैदा भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो प्रस्तावको चाहिँ नीतिगत रूपले पनि विरोध गर्ने कुरा हाम्रो स्वतः सिद्ध विषय भयो र तपाईँको विधि र पद्धतिको हिसाबले पनि हामीले यो पद्धति ठिक छ, यो असंवैधानिक पद्धति छ भनेर चाहिँ आलोचना गरिरहेका चाहिँ छौँ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने कुनै पनि आधार नभएको बताउनुहुन्छ। पार्टीको पदाधिकारी बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरिसकेकाले शनिबार बस्ने संसदीय दलको बैठकले पनि सोही निर्णयलाई सदर गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिन असफल भएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने सचेतक भुसालको भनाइ छ। विश्वासको मत लिने भनेर अधिवेशनको माग गर्नुभयो, यद्यपि यो विषय संविधानसँग मेल खाँदैन तर पनि प्रधानमन्त्रीले आफूले विश्वास लिन्छु भनेर प्रस्ताव राखेको अवस्था छ र 27 गते त्यो प्रक्रिया अगाडि सदनमा बढ्दैछ र प्रमुख प्रतिपक्षी दलको पदाधिकारीको बैठक, पार्टीको पदाधिकारीको बैठकले सरकारलाई विश्वासको मत दिन सकिँदैन, सरकारमाथि विश्वास गर्नुपर्ने कुनै पनि आधारहरू नभएको हुनाले सरकारलाई विश्वासको मत प्रमुख प्रतिपक्षी दलले नदिने भन्ने निर्णय गरिसकेको अवस्था छ र भोलिको नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको संसद दलको बैठकले यो विषयवस्तुहरूलाई आफ्नो बैठकबाट पास गराउनेछ। यता जनता समाजवादी पार्टीभित्र वर्तमान सरकारलाई निरन्तरता दिने वा नयाँ सरकार गठनमा लाग्ने भन्ने विवाद कायमै हुँदा विकल्पको सरकार बन्ने सम्भावना पनि असम्भव राय देखिन्छ। यस्तो अवस्थामा वर्तमान सरकारको भविष्य के हुन्छ, नयाँ सरकार बन्न सक्छ कि सक्दैन, पुनः संसद विघटन हुन्छ या मुलुक मध्यावधि निर्वाचनमा होमिन्छ त्यो भने आगामी दिनमा थाहा होला। तर कोरोना कहरको बेला समेत राजनीतिक दलहरू सत्ताको झिनाझम्टीमा रुमलिँदा जनताहरू संकटको दलदलमा फस्ने निश्चित छ। सरोज बस्याल, माउन्टेन टेलिभिजन। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 26 गते संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री ओलीले आइतबार बिहान 9 बजे बस्ने गरी संवैधानिक परिषदको बैठक बोलाउनु भएको हो। तर उक्त बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा नजाने जनाइएको छ। अघिल्ला दुईवटा बैठकमा सभामुख सापकोटा र प्रमुख प्रतिपक्षी दलका नेता देउबा अनुपस्थित हुनुभएको थियो। सोही कारण प्रधानमन्त्री ओलीले गत वर्षको मङ्सिर 23 गते प्रधानमन्त्री सहित 3 जनाको उपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश ल्याउनु भएको थियो। उक्त अध्यादेशलाई राष्ट्रपति विद्यादेवी भण्डारीले जारी समेत गरिसक्नु भएको छ। सत्तारूढ दल नेकपा एमालेका 11 जिल्ला अध्यक्षहरूले पार्टी एकता जोगाउन अपिल गर्नुभएको छ।
शुक्रबार संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै 11 जिल्लाका अध्यक्षहरूले पार्टी एकता जोगाउन अपील गर्नुभएको हो। गण्डकी प्रदेशका 11 जिल्लाका एमाले पार्टीका अध्यक्षहरूले पार्टी एकता जोगाउन नेतृत्वलाई आग्रह गर्नुभएको छ। साथै एकताबद्ध र सुदृढ एमाले बनाउन पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई सुझाव समेत विज्ञप्ति मार्फत दिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव देव बस्नेतलाई 5,00,000 रुपियाँ धरौटीमा छाट्न आदेश दिएको छ। सर्वोच्च अदालतले शुक्रबार बस्नेतले दिएको बन्दी प्रत्यक्षीकरण रेटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले धरौटी वा जमानत दिए तारिकमा छाट्न आदेश दिएको हो। कोरोना संक्रमण भएर अस्पतालमा भर्ना भएको र मुटु रोगी समेत भएकाले धरौटीमा रिहा भई मुद्दा लड्न पाउनुपर्ने माग गर्दै बस्नेतले बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गर्नुभएको थियो। त्यस्तै ललिता निवासको जग्गा प्रकरणमा दोषी ठहर गरिएका शोभाकान्त ढकालको मुद्दामा दुई न्यायाधीशको राय माझिएपछि पूर्ण इजलासमा पठाइएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासमा दुई थरी राय आएपछि ढकाल पूर्व पक्षका लागि थुनामै रहनु भएको छ। न्यायाधीश खतिवडाले 3 करोड धरौटी माग गर्ने आदेश गर्नुभएको थियो भने भट्टराईले थुनामा पठाउने विशेषको आदेश सदर गर्ने निर्णय सुनाउनु भएको थियो। दुई न्यायाधीशको बीचमा फरक फरक राय आएपछि यो मुद्दा अब 3 जनाभन्दा धेरै न्यायाधीशको इजलासले सुनवाई गर्नुपर्ने भएको छ। यसअघि ललिता निवासको 113 रोपनी जग्गा प्रकरणमा विशेष अदालतले 3 जना अभियुक्तलाई मात्र पूर्व पक्षका लागि थुनामा पठाएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्र नै कोरोना संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने दावी गर्नुभएको छ। 6 पत्रकारिता दिवसको अवसरमा शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले आफन्त नभएका र सबै परिवार संक्रमित भएकाहरूलाई डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने दावी गर्नुभएको हो। हस्पिटल जान सकिन्न, आफन्त छैन, कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन् सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ, सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा गाडी एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ जसले यो त्यो सर्भिस दिनेछ। सञ्चार तथा सूचना उहाँले महामारीको समयमा सञ्चार गृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न सुझाव दिनुभयो। मान्छेहरूलाई त्रसित र निराश बनाउने किसिमका समाचार सम्प्रेषण हुने गरेको भन्दै उहाँले छिट्टै नै मन्त्रालयले सञ्चार गृहहरूलाई गाइडलाइन्स बनाएर परिपत्र गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, संसारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नुपर्ने मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको संसारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गरेर हामीले त्यो खानसरको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ। उहाँले सञ्चार माध्यममा विरोध र आलोचना गर्ने संस्कार बढेको भन्दै वर्तमान अवस्थामा कोरोना मुक्त बनाउने सोचमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 9,196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर 19,987 जनाको पिसिआर तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा 9,196 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन कोरोना संक्रमण पुष्टि भएको यो अहिलेसम्मकै धेरै हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 50 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यसै गरी 2,905 जना निको भएका छन्। नेपालमा हालसम्म 295,395 जना निको भएका छन्।
नेपालमा संक्रमित थपिएसँगै निको हुने दर 78.2% रहेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 78,629 रहेको छ। क्वारेन्टाइनमा 380 जना रहेका छन्। सरकारले मेडिकल अक्सिजनको प्रयोग तथा आवश्यकता निर्धारण सम्बन्धी मापदण्ड 2078 लागू गरेको समेत जनाइएको छ। कोरोना संक्रमण दर बढिरहेका बेला निजी अस्पतालले चर्को शुल्क असुलिरहेका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले समेत सरकारले तोकेको भन्दा बढी शुल्क लिने निजी अस्पताललाई कारवाही गर्ने स्पष्ट गरिसक्नु भएको छ। यस्तो भयावह अवस्थामा निजी अस्पतालले चर्को शुल्क असुल्दा बिरामीहरूको अझै मर्कामा परेका छन्। यस सम्बन्धमा नियामक निकाय सक्रिय देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितहरूको उपचारका लागि दैनिक शुल्क तोकेको छ। मन्त्रालयले सामान्यका लागि दैनिक 3500, मध्यमका लागि 7000 र गम्भीर उपचारका लागि दैनिक 15000 तोकी त्यस अनुसार सम्झौता गर्न निजी अस्पतालहरूलाई भनिसकेको छ। तर उपत्यकाका ठूला अस्पतालहरूले सरकारले तोकेको शुल्कभन्दा बढी लिने गरेको गुनासो छ। यसरी निजी अस्पतालले चर्को शुल्क लिइरहँदा स्वास्थ्य मन्त्रालय भने मौन देखिएको अधिकार कर्मीहरूको आरोप छ। यो त अहिले विपद पर्याए बेला मात्रै यसो गर्यो भने अहिले के छ नि सरल अवस्था कस्तो गर्लान् भन्ने परिरहेको अवस्था छ। त्यस हुनाले उनीहरू उपर चाहिँ कारवाही सुरु भइसकेका छ। विशेष गरी दुईवटा अस्पताल उप कारवाही सुरु भइसकेका छ। म आग्रह गर्न चाहन्छु उपभोक्ताई संरक्षण ऐन चलाउने प्रत्येक सहायक सिडीहरूले हो, प्रत्येक सहायक सिडीहरूले आफ्नो अस्पतालहरूमा चाहिँ अनुगमन गरौँ गर्नको लागि आग्रह गर्न चाहे र उनीहरूले कुनै कैफियत गरे देखिन्छ र उपभोक्ताले उजुरी गरे देखिन्छ भने उनीहरूलाई कारवाही हुनु पर्यो। तत्कालै कारवाही हुनु पर्यो। त्यो का जति ढिलो कारवाही भयो त्यति धेरै उत्साहित भएर उपभोक्तासँग चाहिँ के छ भने लुट गर्ने स्थिति बन्छ। मन्त्रालयले भने उपचारको बहानामा निजी अस्पतालले बिरामीसँग सरकारले तोकेभन्दा बढी असुलेको पाइए कारवाही हुने भनिरहेको छ। बुधबार मात्र बिरामीबाट सरकारसँग सम्झौता भएको भन्दै बढी रकम असुलेको भन्दै हेम्स अस्पताल र सिनामङ्गल स्थित केएमसी अस्पताललाई जिल्ला प्रशासन कार्यालयले स्पष्टीकरण सोधेको छ। हामीले तोकेको रेटमा 3500 नि अर्को 50% एड गर्ने, 7000 पनि अर्को 50% एड गर्ने र 15000 आइसियुमा पनि अर्को 50% एड गरेर लिन पाउने भन्ने छ। यसमा चाहिँ अब कसैले के अरे 5-स्टारकै खाना खान्छु भन्ला, त्यस्तो खानाहरू भयो भने त्यो खानाको चाहिँ एक्स्ट्रा हुन्छ, नभए भने 22500 चाहिँ म्याक्सिमम लिन सक्ने तोकेको छ। निजी अस्पतालहरूले चर्को शुल्क असुलेको समाचार सार्वजनिक भएपछि सरकारले विभिन्न अस्पतालहरूमा अनुगमन सुरु गरेको छ। वाणिज्य विभाग, औषधि व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय र प्रहरी सहितको अनुगमन तीव्र बनाइएको बताइएको छ। सिङ्गो मानव जातिलाई नै चुनौती दिइरहेको कोरोनाको भयावह तीव्र गतिमा फैलिरहेका बेला नागरिकको स्वास्थ्य सम्बन्धी हकप्रति सरकार संवेदनशील हुन आवश्यक छ। अप्सरा गौतम, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयले तत्काल अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने स्पष्ट गरेको छ। शुक्रबार माउन्टेन टेलिभिजनको शिक्षा सरोकार कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष शिवलाल भूषालले अध्यापन गराए पनि अनलाइन माध्यमबाट परीक्षा भने लिन नसकिने स्पष्ट गर्नुभएको हो। अहिले परीक्षा लिँदा सबै विद्यार्थीको उपस्थिति हुने सम्भावना कम भएको परिस्थिति हेरेर मात्रै परीक्षाको विधि तोकिने र अहिले पनि स्थिति असहज बन्दै जाने र अनिश्चितता बढ्दै गयो भने हामीले परीक्षाका विकल्पको बारेमा पनि सोध्दै गर्छौँ, क्लासहरू पनि जाँदै गर्छौँ। जब क्लासहरू हाम्रा इफेक्टिभली जान्छन् त्यसपछि परीक्षाको लागि त्यति समस्या हुँदैन, किनभने त्यति बेला विद्यार्थी पनि अभ्यस्त भइसकेका हुन्छन्, टिचरहरू पनि हाम्रा अभ्यस्त भइसकेका हुन्छन्। किनभने परीक्षा लिने भनेको टिचर विद्यार्थीको संयुक्त पहलमा हो, त्यसमाले हामीले त सहजीकरण गर्ने हो। जब विद्यार्थी टिचरहरू अभ्यस्त भइसक्नुहुन्छ अनलाइन माध्यमसँग, त्यसपछि परीक्षा स्थिति हेरिसकेपछि हामीले अनलाइनबाट जाँदा पनि विद्यार्थी छुट्दैन, होइन उल्लेख्य सङ्ख्यामा विद्यार्थीहरू छुट्दैन, सानो सङ्ख्या छुट्यो भने त्यसलाई हामीले अर्को व्यवस्था गरौँला।
कोरोना महामारीका कारण यति बेला सम्पूर्ण शैक्षिक क्षेत्र बन्द छन्, जसका कारण अब परीक्षा लगायत पठन पाठन कहिले खुल्छ भन्नेमा आम विद्यार्थी अनुलमा परेका छन्। करिब 5 लाख विद्यार्थी अध्ययनरत त्रिभुवन विश्वविद्यालयले अहिले वैकल्पिक विधि अपनाएर अध्यापन गराइरहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको हटस्पट भएको पर्सामा तीनै तहले सरकार उदासीन देखिएका छन्। जिल्लामा स्थानीय प्रशासनले पनि कोरोना विरुद्ध केही पहल गरेको देखिँदैन। सरकारले प्रत्येक निजी अस्पताललाई 20% बेड कोरोना संक्रमितको लागि छुट्याउन निर्देशन दिएको छ, तर पर्सामा भने स्थानीय प्रशासनले निर्देशन कार्यान्वयन गराउन सकेको छैन, जसले गर्दा कोरोना संक्रमितले बेडको अभावमा विभिन्न अस्पताल चहार्नुपर्ने अवस्था छ। अहिले नारायणी अस्पतालमा 90 सय, नेशनल मेडिकल कलेजमा 170 सय, वीरगंज हेल्थ सेन्टर र गण्डक अस्पतालमा 20-20 बेड कोविड संक्रमितको लागि छुट्याइएको छ। सङ्ख्या छ, अरू ठुला हस्पिटलहरूले 20-25% चाहिँ कोभिड पेसेन्टको लागि राख्ने भनेर निर्णय भएको छ र उहाँहरूले त्यो अनुसार राखेका छन् भन्नुभएको छ। सबैमा हामीले भनेर पुरै गरेर पाएको छैन, तर 20% राखेका छौँ भन्नुभएको छ। ठुल्ठुलो हस्पिटल सामानलाई त्यो राखेको छ। अब त्यो भेन्टिलेटरको सङ्ख्या ठ्याक्कै त्यो चाहिँ मैले ठिक गरेको छु। मलाई नेसनल मेडिकल कलेजले छुट्टै 170 बेडको नेसनल मेडिकल कलेज कोविड अस्पताल सञ्चालनमा ल्याए पनि अपुग भएपछि 300 सयको कोविड अस्पताल बनाउने तयारी गरेको छ। अहिले नेसनल मेडिकल कलेजले जुन छुट्टै एउटा कोविड 19 अस्पताल नेसनल मेडिकल कलेज कोविड हस्पिटल खोलेको छ, जुन कि छुट्टै एउटा अस्पताल 170 सयको त्यो अस्पताल हो, जुन पहिले 1 वर्ष अगाडि नै हामी सञ्चालनमा ल्याएको अस्पताल अहिले हाल 170 र यसलाई चाहिँ हामी 300 सयसम्म पुर्याउने क्षमताको त्यो अस्पताल हो। 90 सयको नारायणी अस्पताल कोरोना संक्रमितले भरिएको छ। संक्रमितको संख्या भने दिनानुदिन बढ्दो छ। टोटल 110 बेडको क्यापेसिटी छ, जुनमा चाहिँ हाम्रो 83 बेड प्याक भइसकेको छ। अहिले जति पनि पेसेन्टहरू आछन् त्यो सबै चाहिँ उहाँले चाहिँ हाइड्रो अक्सिजनमा राखिरहेछन्। त्यसमा चाहिँ 13 भेन्टिलेटरमा छन्। सबको अवस्था चाहिँ गम्भीरै छ। अहिले हाम्रो जतिवटा दुईवटा पिसिआर मसिन छ, दुईवटा मसिन चाहिँ फङ्सनिङमा छ होइन। त्यसपछि हामीलाई जुन स्याम्पल आइरहेछ त्यो चाहिँ जति हाम्रो मेसिनले धान्न सक्ने क्षमता त्योभन्दा बढीको स्याम्पल आइरहेछ। गत वर्षको तुलनामा यस वर्ष संक्रमणको जटिलता पनि बढी देखिएको चिकित्सकको भनाइ छ। नेसनल मेडिकल कलेजमा इन्टरनल मेडिसिन डिपार्टमेन्टमा कार्यरत छु। गत वर्ष र यसपालिको कोरोनाको बारेमा यदि हामीले कम्पेरिजन गर्ने हो भने पछिल्लो वर्षभन्दा यसपालिको डबल म्युटेन्ट र ट्रिपल म्युटेन्ट भेरिएन्ट जुन आएको छ कोभिडको, यसले गर्दाखेरि गत वर्षभन्दा अहिले अलिक चाँडै मान्छे पहिलो लक्षण देख्नु र सिकिस्त हुन चाहिँ अलिक चाँडै हुने गरेको जस्तो देखेका छन् हामीले। यसका साथै पहिले जुन युवा अवस्था अनि बाल्यावस्थाको जुन मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूमा कोरोनाको संक्रमणको दर अलिक कम थियो। स्थानीय प्रशासनले समयमै अस्पतालको व्यवस्थापन, मेडिकल उपकरण, औषधिको व्यवस्था गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कण र क्यामेरामा ज्ञासुमिया देवानको रिपोर्ट। दाङमा अक्सिजन उत्पादन गर्न थालिएको छ। जिल्लामा अक्सिजनको हाहाकार भएपछि बन्द रहेको अक्सिजन प्लान्ट चलाउन सुरु गरेको हो। जिल्ला प्रशासन कार्यालय दाङ स्थानीय निकाय र प्रहरीको समन्वयमा अक्सिजन प्लान्ट सुरु गरिएको हो। दाङमा 6 वर्ष पहिले स्थापना गरिए पनि पटक पटक बन्द हुँदै आएको ग्यास प्लान्ट सुरु गरिएको छ। विद्युत अभावका कारण पटक पटक बन्द हुने गरेको ग्यास प्लान्ट यसपटक भने राष्ट्रिय प्रसारण लाइनबाट विद्युत जडान गरेर सुरु गरिएको हो। घोराई उपमहानगरपालिका 3 रहेको उक्त उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ। अब अहिले अझै ठ्याक्कै त्यसरी निकालेको छैन, उत्पादन त हामीले 150 निकाल्या हो, मतलब लाइन हुँदाखेरि कन्टिन्यू लाइन हुन त्यहाँसम्म, तर त्यसको चाहिँ अब अहिलेसम्म मुस्किलले अब 100 हारिमा चाहिँ निकालिरहेको।
सामान्य अवस्थामा जिल्लाभर 200 सिलिन्डर अक्सिजन आवश्यक पर्ने गरेको थियो। तर कोरोनाका बिरामी थपिँदै जाँदा दैनिक 4-500 सिलिन्डर खपत हुँदै आएको छ। उद्योगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र लुम्बिनी प्रदेशको कोरोना विशेष अस्पताल बेलझुण्डीलाई पहिलो प्राथमिकता दिँदै अक्सिजन उपलब्ध गराइरहेको छ। अब उद्योग नियमित सञ्चालन गर्नुपर्ने स्थानीयको भनाइ छ। सिलिन्डर पनि छैन र अनि यहाँको प्लान्ट सानो भयो र अनि अरू ठाउँमा ल्याउँदाखेरि अरू ठाउँमा पनि अहिले भयावह स्थिति नै छ र उहीँको लागि पुग्दैन भने यहाँ दिन सक्ने अवस्थै छैन। फेरि त्यो कारण नै हो समाजको अहिले अग्रपन्थीमा जो हुनुहुन्छ नेताजीहरूलाई मैले के भन्न चाहन्छु भने म हजुरहरूलाई दुई हात जोडी म विन्ती गर्न चाहन्छु। जो असहाय छ, जो पीडित छ, जोसँग पैसा छैन, उहाँहरूको घर घरमा गएर टोल टोलमा गएर जानुहोस्। उहाँहरूलाई के कुन किसिमको आवश्यकता छ के छैन भनेर उहाँहरूलाई सोध्नुहोस्। दाङमा अक्सिजन अभाव भएपछि घोराई उपमहानगरपालिका र प्रशासनको समन्वयमा छुट्टै विद्युत लाइन उपलब्ध गराई उद्योग सञ्चालनमा ल्याइएको हो। कोरोना महामारीलाई मध्यनजर गर्दै नियमित सञ्चालनमा सहयोग गर्ने उपमहानगरपालिकाले जनाएको छ। विशेष गरिकन अब फिडर लाइन जोड्ने र त्यसलाई सञ्चालन गर्ने भनेर यहाँको स्थानीय प्रशासन, घोराई महानगरपालिका र सञ्चालकहरूको बिचमा लामो छलफलपछि सायद मलाई जहाँसम्म लाग्छ हिजो ट्रान्समिटर दुईवटा आइसके, एउटा हेटौँडाबाट एउटा नेपालबाट मगाएर चाहिँ आज ट्रान्समिटर जडान हुने काम भइरहेछ। अब अक्सिजन अब यहाँ प्लान्ट चाहिँ सुरु भयो भनेपछि कम्तीमा पनि दिनमा 200 सिलिन्डरहरू अब उद्योगका सञ्चालकहरूले भनेअनुसार दिनमा चाहिँ 200 सिलिन्डर हामी तयार गर्छौँ भन्नुभएको छ। अक्सिजनको उत्पादनभन्दा माग धेरै हुँदा नेपालगञ्ज, बुटोबल, भैरहवा, चितवनबाट अक्सिजन आउने गरेको छ। यो सँगै जिल्लामा उत्पादित अक्सिजनले थोरै भए पनि राहत दिएको छ। तर स्वास्थ्यसँग सम्बन्धित यस्ता उद्योग भने नियमित सञ्चालन हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। कोरोना महामारीका समयमा एनसेलले उपभोक्ता मैत्री राहत अफरहरू ल्याएको छ। नयाँ ल्याएका अफरले सार्वजनिक स्वास्थ्य सङ्कटको यो अवस्थामा पनि सञ्चार सेवामा निर्वाध पहुँच सहज हुने एनसेलले जनाएको छ। हाल ल्याएको अफरमा प्रत्येक रिचार्जमा बोनस, डेटा सेवामा आकर्षक बोनस, घरबाटै काम गर्न र अनलाइन कक्षाका लागि प्याकहरू र एनसेल सापटीमा विभिन्न थप सुविधा लगायतका सुविधाहरू छन्। ग्राहक मैत्री अफरले आफ्ना परिवार, आफन्त र साथी भाइसँग सम्पर्कमा रहिरहन र कुनै पनि आपतकालीन अवस्थामा आवश्यक सहयोग लिनका लागि योगदान गर्ने एनसेलको विश्वास छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले नेपाल सरकारलाई कुल 5,41,23,00,000 रुपियाँ प्राकृतिक स्रोतको रोयल्टी सिफारिस गरेको छ। आयोगले संघीय सञ्चित कोषमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज गरी 4 प्राकृतिक स्रोतबाट जम्मा भएको उक्त रकम बजेटका लागि सिफारिस गरेको हो। हिमाल पर्वतारोहण रोयल्टी बापत 55,07,00,000, विद्युत रोयल्टी बापत 3,37,13,00,000, वन रोयल्टी बापत 69,69,00,000 र खानी तथा खनिज रोयल्टी बापत 78,74,00,000 रुपियाँ चालु आर्थिक वर्षमा सङ्कलन भएको थियो। आयोगले चालु आर्थिक वर्षको बाँकी अवधिमा तीमध्ये कुनै स्रोतबाट रोयल्टी थप सङ्कलन भएमा प्रदेश र स्थानीय तहलाई थप गरी वितरण गर्नुपर्ने पनि जनाएको छ। अन्तर सरकारी वित्त हस्तान्तरण ऐन 2074 अनुसार प्राकृतिक स्रोतको रोयल्टी नेपाल सरकारले 50% र प्रदेश सरकार र स्थानीय तहले समान 25-25% पाउँछन्। चालु आर्थिक वर्षमा 34 मात्रै आरोहण भएको छ भने 90 खानीबाट 12 प्रकारका खनिजहरू उत्खनन भएको छ। प्राकृतिक स्रोतको रोयल्टीमा पनि पानी तथा अन्य प्राकृतिक स्रोतको रोयल्टी भने कानुनी अस्पष्टताको कारण हालसम्म सङ्कलन हुन नसकेको पनि आयोगले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
चालू आर्थिक वर्षको पहिलो नौ महिनामा सरकारले लक्ष्यको आधा मात्रै रकम उठाउन सकेको छ। कुल ऋणको लक्ष्य 2.25 अर्ब भए पनि सरकारले 1.12 अर्ब मात्र उठाउन सकेको हो। चालू आर्थिक वर्ष 2077-78 2.25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको सरकारले त्यसको आधा रकम मात्रै जोहो गर्न सफल भएको छ। आर्थिक वर्ष सुरु भए लगत्तैबाट सरकार विभिन्न माध्यमको प्रयोग गरी आन्तरिक ऋण उठाउन सुरु गरेको भए पनि चैत्र मसान्तसम्ममा 1.12 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन सफल भएको हो। आर्थिक वर्ष सकिन अझै 3 महिना बाँकी छ। सरकारले 2077 चैत्र मसान्तसम्म ट्रेजरी बिल, विकास, नागरिक र वैदेशिक रोजगार बचत पत्रबाट आन्तरिक ऋण सङ्कलन गरेको हो। यसै गरी यही आर्थिक वर्षमा सरकारले कुल 28.30 करोड रुपियाँ आन्तरिक ऋण समेत चुक्ता गरेको छ। सरकारबाट चुक्ता भएका ऋणमा 17.22 करोड बराबरको ट्रेजरी बिल, 6 अर्ब विकास ऋण पत्र, 5 अर्ब नागरिक बचत पत्र तथा 8.21 करोड रुपियाँ वैदेशिक रोजगार बचत पत्र रहेको पनि राष्ट्र बैङ्कले जनाएको छ। राष्ट्र बैङ्कका अनुसार 2077 चैत्र मसान्तसम्म सरकारको कुल आन्तरिक ऋण दायित्व 6.97 अर्ब रुपियाँ रहेको छ, जसमध्ये ट्रेजरी बिलमा 2.18 अर्ब विकास ऋण पत्रमा 4.73 अर्ब नागरिक बचत पत्रमा 4.64 करोड र वैदेशिक रोजगार बचत पत्रमा 33.42 करोड रुपियाँ रहेको छ। राजस्वको स्रोत नबढ्दा र ठूला आकारको बजेट बनाउँदा पछिल्ला वर्षहरूमा सरकारको सार्वजनिक ऋण दायित्व बढेको भन्दै विश्व बैङ्कले चालु आर्थिक वर्षमा सार्वजनिक ऋण दायित्व बढेर कुल ग्राहस्थ उत्पादनको 40% माथि पुग्ने अनुमान गरेको छ। विश्व बैङ्कको यो अनुमान आगामी आर्थिक वर्ष 2078-79 लागि हो। विश्व बैङ्कले आगामी आर्थिक वर्ष सरकारको सार्वजनिक ऋण दायित्व बढेर 47.9% पुग्ने अनुमान सार्वजनिक गरेको हो। विश्व बैङ्कले चालु आर्थिक वर्षमा ऋण जिडिपीको 41.9% पुग्ने पनि बताएको छ। यसअघिका 2 वर्षमा जिडिपीको अनुपातमा सरकारको ऋण दायित्व क्रमशः 36 र अघिल्लो वर्ष 26.5% मात्र रहेको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्तिम आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकमा कोरोना महामारी व्याप्त हुँदा पनि राजनीतिक दलको ध्यान सत्तामा केन्द्रित। महामारीको असर बीच दलहरू सत्ताको खेलमा लाग्नुले जनमानसमा निराशा। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका उम्मेद्वारी दर्ता। एमालेबाट रामबहादुर थापा स्वतन्त्र उम्मेद्वार। खिमलाल देवकोटा र नैनकिपाका कृष्णबहादुर तामाङबीच प्रतिस्पर्धा हुने। ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख धरोटीमा छाड्न सर्वोच्चको आदेश। शोभाकान्त ढकालको मुद्दामा भने 2 न्यायाधीशको राय बाजियो। कोरोना संक्रमितका लागि सरकारले डोर टु डोर सेवा दिने सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। महामारीको समयमा भय र त्रास नफैलाउन सञ्चार गृहलाई आग्रह। कोरोनाको उपचारमा चर्को शुल्क असुलिरहेका निजी अस्पताललाई सरकारले कारवाही गर्ने। सरकारले तोकेको भन्दा बढी मूल्य असुलिरहेका अस्पतालहरूको अनुगमन सुरु। कोरोना खोपका बारे अमेरिका र जर्मनी बीच मतभेद। खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायरामा नराख्ने पक्षमा अमेरिका तर जर्मनी भने विपक्षमा। र नजिकिँदै गएको टोकियो ओलम्पिक खेल रद्द गर्न जापानमा विरोध सुरु। 2 दिनमा 2 लाख हस्ताक्षर सङ्कलन। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।